नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। मंगलबार 90 नयाँ कोरोना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 772। सरकारले नेपालको सम्पूर्ण भूभाग समेटिएको नक्सा सार्वजनिक गर्यो। यो सँगै संघीय संसदको लोगो परिवर्तन। जाजरकोट घटनाको लागि छानबिन समिति गठन, समितिलाई 1 महिनाभित्र प्रतिवेदन पेश गर्न अख्तियारी। र चालु आर्थिक वर्षको वृद्धि दर 2.3% हुने, कोरोनाको कारण विश्व अर्थतन्त्र नै प्रभावित भई आर्थिक वृद्धि दर कम हुने अर्थमन्त्रीको भनाई। अब समाचार विस्तारमा। नेपालमा मंगलबार थप 90 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 772 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नयाँ थपिएका संक्रमित सुर्खेत, सिराहा, बारा, रौतहट, रूपन्देही, अर्घाखाँची, गुल्मी, स्याङ्जा लगायत जिल्लाका रहेको बताउनुभयो। अहिलेसम्म देशमा 46 जिल्लामा संक्रमण पुष्टि भएको देवकोटाले जानकारी दिनुभएको छ। हाल देशभर 55,282 जना क्वारेन्टाइनमा छन् भने आइसोलेसनमा 522 जना रहेको उहाँले बताउनुभयो। अहिलेसम्म देशभरबाट 155 जना डिस्चार्ज भएको देवकोटाले जानकारी दिनुभयो। पछिल्लो अपडेट अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा 35 जनाको पोजिटिभ रिपोर्ट आएको छ। उहाँहरू महोत्तरी मनरा गाउँपालिका 10 का 2 जना हुनुहुन्छ, 30 र 35 वर्षीय पुरुष। त्यसैगरी जुम्ला स्थायी ठेगाना भएका तर हाल बारामा कार्यरत रहनुभएका 2 जना हुनुहुन्छ, 35 र 36 वर्षीय पुरुष। त्यसैगरी बारा पचौटा नगरपालिका 1 पिपरपति मावि क्वारेन्टाइनमा रहेका 3 जना व्यक्तिहरू जो 19 वर्षीय, 30 वर्षीय र 35 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी रौतहट गौर नगरपालिकाका 8 जना व्यक्तिहरू जो 4 देखि 40 वर्षसम्मका हुनुहुन्छ, उहाँहरूमध्ये 7 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यसैगरी रौतहटकै देवाही गुनाही नगरपालिकाका र धर्राही गुनाही नगरपालिकाका 6 जना हुनुहुन्छ। उहाँहरू 18 देखि 41 वर्ष उमेरका हुनुहुन्छ, सबै पुरुष नै हुनुहुन्छ। त्यसैगरी रौतहटकै करुनिया 1 र 4 का 6 जना व्यक्तिहरू हुनुहुन्छ, 26 देखि 48 वर्ष उमेरका हुनुहुन्छ, पुरुषहरू। त्यसैगरी रौतहटकै राजदेवी नगरपालिकाका 1 जना हुनुहुन्छ, 22 वर्षीय पुरुष। त्यसैगरी रौतहटकै गरुडा नगरपालिकाका 1 जना 24 वर्षीय पुरुष र सिराहा नवराजपुर गाउँपालिकाका 1 जना 18 वर्षीय पुरुष। त्यसैगरी सिराहाकै भगवानपुर गाउँपालिकाका 4 जना जो 25 देखि 29 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी धनुषा बेला मुखियापत्ती गाउँपालिकाका जो चाहिँ कोभिड-19 अस्पताल जनकपुरमा रहनुभएको छ, उहाँ 22 वर्षीय पुरुष हुनुहुन्छ। यसरी कुल 35 जना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको पछिल्लो परीक्षणमा पोजिटिभ आउनुभएको छ भने भेरी अस्पतालमा 1 जना बाँके नेपालगञ्ज 2 का 22 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा 7 जनाको पोजिटिभ आएको छ। उहाँहरू कपिलवस्तु मायादेवी 7 का 2 जना हुनुहुन्छ, 22 वर्षीय र 50 वर्षीय पुरुष। त्यसैगरी अर्घाखाँची कमला मावि पनिनी 8 का 2 जना पुरुषहरू जो 19 र 43 वर्षका हुनुहुन्छ। त्यसैगरी गुल्मी धुर्कोटका 2 जना पुरुषहरू हुनुहुन्छ र रूपन्देही लुम्बिनी अस्पतालका 1 जना 22 वर्षीय पुरुष हुनुहुन्छ। गरी जम्मा 7 जना प्रादेशिक प्रयोगशाला रूपन्देहीमा गरिएकोमा पोजिटिभ आउनुभएको छ। त्यसैगरी सेती प्रयोगशालामा 2 जनाको पोजिटिभ देखिएको छ। कैलालीका 1 जना र अछामका 1 जना हुनुहुन्छ उहाँहरू। एकै बैजनाथ 3 का 1 जना 30 वर्षीय पुरुष गरी बाँकेको हालै पुनः आएको विवरणमा 7 जना थप संक्रमित पहिचान भएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म पीसीआर विधिबाट 54,242, र्यापिड विधिबाट 97,967 जनाको जाँच गरिएको छ।
सरकारले जाजरकोट घटनाको छानबिनका लागि 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा गृहमन्त्री रामबहादुर थापाले जाजरकोट र रुकुम पश्चिम बीचका केही युवाको बीचमा विवाहको विषयमा लिएर भएको घटनाको सम्बन्धमा छानबिनका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा समिति गठन गरेको जानकारी दिनुभयो। समितिलाई 1 महिनाभित्रै प्रतिवेदन पेश गर्न अख्तियारी दिइएको छ। यही जेठ 10 गते रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 बस्ने वीरबहादुर मल्लकी छोरी 17 वर्षीय सुषमालाई भगाई ल्याउनका लागि जाजरकोट भेरी नगरपालिका 4 को मोहन विकका छोरा 21 वर्षीय नवराज सहितको 19 जनाको समूह स्थानीय सोती पुगेको अवस्थामा झगडा भएको थियो। मन्त्री थापाको अनुसार युवतीलाई भगाई लाने क्रममा केटी पक्ष र केटा पक्षका आफन्त बीच झैझगडा हुँदा केटी पक्षकाले केटा पक्षलाई भेरी नदीतर्फ लखेटेका थिए। जाजरकोट भेरी नगरपालिका 4 बस्ने केटा पक्षका 21 वर्षीय सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षकै 5 जनालाई अस्थायी प्रहरी पोस्ट रवत गाउँ र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरजहारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको मन्त्री थापाले जानकारी दिनुभयो। 12 गते अपराह्न 4 बजे तिर भेरी नगरपालिका वडा नम्बर 12 मा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने वर्ष 17 को गणेश बुढाको शव फेला परेको, हालसम्म फेला नपरेका र खोजी कार्य जारी रहेको छ। जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 11 को लोकेन्द्र सुनार वर्ष 18, ऐजनको गोविन्द साई वर्ष 17 र ऐजन वडा नम्बर 4 को सञ्जु विक वर्ष 17 बेपत्ताहरूको खोजी कार्यका लागि गोताखोर समेत परिचालन गरिनेछ। नवराज विक सहित समूहमा गएको जिल्ला रुकुम पश्चिम चौरजहारी नगरपालिका 1 बस्ने गोपाल बुढाथोकी बीच बाटोबाटै फर्किएको भनी निजले प्रहरीमा जानकारी गराएको। घाइते सुदीप खड्काको मिसन अस्पताल चौरजहारीमा उपचार गरी डिस्चार्ज भइसकेको छ। केटा पक्षका सम्पर्कमा आएका सबै 12 जनालाई इलाका प्रहरी कार्यालय चौरजहारीबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा बुझाई सामान्य सोधपुछपछि आफन्तको जिम्मा लगाइएको छ। केटी पक्षका ऐजन 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीको आमा, सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बर बहादुर मल्ल, प्रत्यक्ष घटना संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। सामाजिक सद्भाव, जातीय सद्भाव कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी राय सहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको संयोजकतामा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। बैठकले राष्ट्रिय सभाबाट नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 पारित गरेको छ। बैठकमा स्ट्यान्डर्ड नापतौल विधेयक 2076 र प्रत्यायन विधेयक 2076 पेश भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले ती 2 विधेयक पेश गर्नुभएको हो। यसैगरी बैठकले बिउ बिजन विधेयक 2075 र बिरुवा संरक्षण विधेयक 2075 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। सो विधेयक कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भुसालले प्रस्तुत गर्नुभएको हो। संघीय संसदको लोगो परिवर्तन गरिएको छ। संघीय संसदका प्रतिनिधि सभा र राष्ट्रिय सभाको लोगोमा परिवर्तन गरिएको हो। संसदको लोगोमा अद्यावधिक गरिएको नेपालको नक्सा राखिएको छ। संघीय संसदको नयाँ लोगो मंगलबारको बैठकबाट प्रयोगमा ल्याइएको हो। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाका कार्यव्यवस्था परामर्श समितिको आइतबारका बैठकले संघीय संसदको लोगो र सांसदहरूले लगाउने लोगोको अद्यावधिक नक्सा राख्ने निर्णय गरेका थिए। भारतीय अतिक्रमणमा रहेको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नक्सा जेठ 7 गते सरकारले जारी गरेको थियो।
सरकारले नक्सामा ती भूमि राखेर अद्यावधि गरेपछि संसदले उक्त नक्सा संसदको प्रयोगमा ल्याउने निर्णय गरेको हो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पश्चिम रुकुम घटनाको छानबिनका लागि संसदीय समिति गठन गर्न माग गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा समय माग गरेर बोल्दै कांग्रेस सांसद मीनबहादुर विश्वकर्माले 21औं शताब्दीमा जातीय हिंसा र नरसंहार हुनु सभ्य समाजको लागि सुहाउँदो विषय नभएको भन्दै सत्य तथ्य छानबिनका लागि उच्चस्तरीय संसदीय समिति गठन गर्न माग गर्नुभयो। उहाँले घटनामा बेपत्ता भएको खोजी, घाइतेको उपचार, मृतकका परिवारलाई क्षतिपूर्ति र घटनामा संलग्नलाई कड़ा कारबाही गर्न सरकारको ध्यानआकर्षण गराउनुभयो। नेपालको इतिहासमै ठूलो जातीय नरसंहार भएको उहाँको भनाइ थियो। रुकुम जिल्लामा दलितहरूले 500 भन्दा बढी त रुकुम जिल्लाकाले मात्रै रगत बगाएका छन्। तर आज जसका लागि रगत बगाइयो तिनीहरूकै दबाव र प्रभावमा एउटा बहुत बालकले प्रेम गरेका नाममा उनले प्रेममा आफू बलिको वेदीमा चढ्नु पर्यो र उनीसँगै हजारौं मानिसहरू प्रताडित छन् आज रुकुम र जाजरकोटका। त्यसैले सभामुख महोदय, इतिहासको यो कहाली लाग्दो त्रासदीपूर्ण घटनामा सभामुख महोदय मार्फत गृहमन्त्रीले यो संसदमा जवाफ दिन पर्यो र जवाफ मात्रै दिएर हुँदैन। सभामुख महोदय, मृतकका परिवारहरूलाई क्षतिपूर्ति राहतको कुरा गर्नुपर्ने छ। घाइतेहरू छन्, अस्पतालमा छन्, औषधि उपचार गर्नु छ र ती अभियुक्तहरूलाई पक्राउ गरेर कारबाही गर्नु छ। यी तमाम मुद्दामा सरकारको म गम्भीर ध्यानआकर्षण गराउँछु। साथसाथै यो संसदबाट एउटा प्रतिनिधि सभाबाट यो घटनालाई छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर सरकारलाई र संसदलाई प्रतिवेदन दिनका लागि एउटा संसदीय छानबिन समिति गठन होस्। त्यस्तै अन्य सांसदहरूले घटनाको छानबिन गर्न कुनै राजनैतिक दबाव हुन नहुने बताएका थिए। बैठकमा गृहमन्त्री रामबहादुर थापाले उक्त घटनाको छानबिनका लागि 5 सदस्यीय छानबिन समिति गठन गरिएको बताउनुभयो। हामीलाई त्यो सूचना आइपुगेको छैन। आज बिहानसम्मको सूचनामा वडा अध्यक्ष लगायत 12 जनाहरू अहिले प्रहरी हिरासतमा अनुसन्धानको निम्ति राखिएकै छ। यो हामी बुझौँला चाहिँ यो पछिल्लो उसमा चाहिँ छोडिएको हो भने त्यो हामीसँग त्यो सूचना छैन। र यहाँ केही किटानी जाहेरी पनि नआएको हुनाले कारवाही अगाडि नबढाइएको भन्ने जस्ता कुराहरू त्यहाँको मेयर सिडिओहरूको भनाइ यस्तो आयो भन्ने कुराहरू यहाँ आएको छ। यो विषयमा पनि हामीलाई त्यति जानकारी आएको छैन। अब यहाँ किटानी जारी नभएको भने यहाँ जुन कुरा आइसकेको छ, गृहले चाहिँ यो प्रक्रियाहरू अगाडि बढाइसकेको छ। छानबिनको स्थानीय तहमा पनि चाहिँ जिल्ला तहबाट पनि प्रारम्भिक छानबिन सुरु भइसकेको छ घटना लगत्तै नै चाहिँ। अब अहिले हामीले यसको लागि चाहिँ उच्च स्तरीय छानबिन समिति हामीले बनाएका छौँ। यसले चाहिँ निष्पक्ष रूपमा चाहिँ यथाशीघ्र चाहिँ छानबिन गर्ने नै छ। उहाँले सरकारले गठन गरेको छानबिन समितिले जतिसक्दो छिटो सत्य तथ्य सार्वजनिक गर्ने बताउनुभयो। बैठकमा कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति पूर्णकुमारी सुवेदीले कृषि, शहरी तथा प्राकृतिक स्रोत समितिको वार्षिक प्रतिवेदन 2076-77 पेश गर्नुभएको थियो। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिका सभापति श्री शशि श्रेष्ठले राज्य व्यवस्था तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2077 पेश गर्नुभएको थियो। बैठकले पूर्व राज्य मन्त्री दुर्योधन सिंह चौधरीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक ज्येष्ठ 14 गते 2 बजे बोलाइएको छ। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहरी नगरपालिका 8 सोतीमा भएको घटनाको विरोधमा मंगलबार काठमाडौँमा विरोध प्रदर्शन भएको छ। रुकुमको चौरजहरी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको विरोधमा नेपाली दलित विद्यार्थी संघले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले दोषीलाई कडा कारबाही गर्न र राजनीतिक आडमा घटनालाई नछाड्न माग गरेका छन्। एउटा जातीय विभेदका माध्यमबाट जुन दलित समुदायमाथि सामूहिक हत्या भएको छ, त्यो हत्याको विषयमा हामी खास गरी चाहिँ अहिले जुन परिस्थितिमा जसरी दलितहरूमाथि चाहिँ अन्याय भएको छ, अत्याचार भएको छ, सामूहिक हत्या भएको छ, त्यो हत्याका विरुद्धमा अब नेपालका दलित युवाहरू हामी चाहिँ
अवश्य पनि अब चाहिँ चुप लागेर बस्ने अवस्थामा छैनौँ। हामीले के भनेका छौँ भने अहिले पनि हामीले सरकारलाई चेतावनी दिइरहेका छौँ, सरकारलाई भनिरहेका छौँ। राष्ट्रिय मानव अधिकार आयोगलाई भर्खरै हामीले ज्ञापन पत्र दिएर आएका छौँ र हामीले आग्रह गरेका छौँ कि अब यो घटनामा सत्य तथ्य सरकारले छानबिन गरोस् र यो घटनामा भएका दोषीहरूलाई जुन 6-6 व्यक्तिहरूको ज्यान लिने काम भएको छ, जातीय विभेदका आधारमा जुन मान्छेले ज्यान गुमाउनु परिस्थिति सिर्जना भएको छ, त्यो कुरालाई तत्काल सरकारले चाहिँ यसको निष्पक्ष रूपमा छानबिन गरोस्। चौरजहरी नगरपालिका 1 का टिकाराम सुनारको शव भेटिसकेको छ। भेरी नगरपालिका 11 का गोविन्द शाही, लोकेन्द्र सुनार र भेरी नगरपालिका 4 का सन्दीप विक बेपत्ता छन्। घटनाको अनुसन्धान गर्न गृह मन्त्रालयले छानबिन समिति बनाएको छ। सरकारले संघीय संसदमा आर्थिक वर्ष 2076-77 को आर्थिक सर्वेक्षण पेश गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले चालू आर्थिक वर्षको आर्थिक सर्वेक्षण पेश गर्नुभएको हो। सो क्रममा खतिवड़ाले कोरोना भाइरसको कारण आर्थिक परिसूचकमा ठूलो चाप परेको बताउनुभयो। चालू वर्षको 8 महिनाको आर्थिक अवस्था, नीति कार्यान्वयन र विकासका बारेमा जानकारी गराउँदै उहाँले कोभिड-19 का कारण देशको सम्पूर्ण आर्थिक गतिविधि र त्यसले देशको आर्थिक वृद्धि दर पनि खुम्चिएको बताउनुभयो। उहाँले चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.3% हुने बताउनुभयो। यसअघि केन्द्रीय तथ्याङ्क विभागले चालू आर्थिक वर्षमा 2.27% हुने प्रक्षेपण गरेको थियो। सरकारले चालू आर्थिक वर्षको बजेटले आर्थिक वृद्धि दर 8.55 को लक्ष्य राखेको थियो। नेपालीको प्रति व्यक्ति आय 1085 अमेरिकी डलर रहेको, सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 11 खर्ब 39 अर्ब रहेको उहाँले जानकारी दिनुभयो। आर्थिक वर्ष 2076-77 को फागुनसम्मको समग्र आर्थिक क्रियाकलापमा तीव्रता आए पनि कोभिड-19 महामारीको कारण विश्व अर्थतन्त्र नै प्रभावित हुन गई। त्यसको असर नेपालको अर्थतन्त्रमा पनि पर्न गएकोले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने प्रारम्भिक अनुमान रहेको छ। वर्ष 2076-77 मा कुल उपभोग र कुल ग्राहस्थ बचत, कुल ग्राहस्थ उत्पादनको अनुपातमा क्रमशः 81.9 र 18.1% रहने अनुमान छ। कोभिड-19 को संक्रमण रोकथाम एवं नियन्त्रणका लागि चालिएका कदमहरूबाट सार्वजनिक एवं निजी क्षेत्रको खर्चमा आएको सङ्कुचनले आर्थिक वर्ष 76-77 मा कुल लगानी गत आर्थिक वर्षको तुलनामा 3.4% ले न्यून भई रु 18 खर्ब 89 अर्ब र 26 करोड पुगेको छ। आर्थिक वर्ष 76-77 को फागुनसम्म 2076 असारसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 10 खर्ब 47 अर्ब 90 करोड रहेकोमा रु 91 अर्ब 90 करोड थप भई 2076 फागुनसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु 11 खर्ब 39 अर्ब 80 करोड पुगेको छ। आर्थिक वर्ष 2075-76 को फागुनसम्म रु 58 अर्ब 99 करोडले घाटामा रहेको शोधनान्तर स्थिति आर्थिक वर्ष 76-77 को सोही अवधिमा रु 37 अर्ब 84 करोडले बचतमा रहेको छ। 2076 फागुनसम्म रु 1 खर्ब 91 अर्ब 49 करोडले घाटामा रहेको चालू खाता घाटा 2076-77 को फागुनसम्ममा सुधार भई रु 1 खर्ब 24 अर्ब 93 करोडमा कायम भएको छ। आर्थिक वर्ष 2076-77 को फागुनसम्ममा विप्रेषण आप्रवाह 1.8% ले वृद्धि भई रु 5 खर्ब 92 अर्ब 42 करोड पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो आप्रवाह 23.4% ले बढेको थियो। 2076 फागुन मसान्तमा कुल विदेशी विनिमय सञ्चिति 2076 असारको 10 खर्ब 39 अर्बबाट बढेर 11 खर्ब 36 अर्ब 51 करोड पुगेको छ। चालू आर्थिक वर्षको फागुनसम्ममा उद्योग विभागबाट स्वीकृत विदेशी लगानी गत आर्थिक वर्षको सोही अवधिको तुलनामा वृद्धि भई रु 29 अर्ब 67 करोड पुगेको छ भने लगानी बोर्डबाट यस अवधिमा रु 1 खर्ब 55 अर्ब लगानी स्वीकृत भएको छ। समग्रमा कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि कदमहरू चाल्नु अघिसम्म अर्थतन्त्रका आधारभूत परिसूचकहरू र विकासका क्रियाकलापहरू सन्तोषप्रद रहेका देखिन्छन्। तर तत्पश्चातको अवस्थामा अन्तर्राष्ट्रिय तथा राष्ट्रिय परिस्थितिका कारण आर्थिक गतिविधिहरू शिथिल हुँदै जाँदा पर्यटन, उद्योग, निर्माण, व्यापार लगायतका क्षेत्र बढी प्रभावित भई आर्थिक विकास र स्थायित्वका परिसूचकहरूमा चाप पर्दै गएको छ।
सरकारले विभिन्न क्षेत्रमा तीव्रताको साथ काम गरेको बताउँदै देशभर 23,334 किलोमिटर लामो सडक निर्माण गरेको बताउनुभयो। त्यस्तै 90% खानेपानी र 100% मानिस स्वास्थ्य सेवाको पहुँचमा पुगेको उहाँको भनाइ छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेजीको माग गर्दै प्रदर्शनमा उत्रेका 1 दर्जन बढीलाई प्रहरीले पक्राउ गरेको छ। अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघको अगुवाईमा मंगलबार काठमाडौँको माइतीघरमा प्रदर्शन गर्न खोज्ने उनीहरूलाई पक्राउ गरिएको हो। प्रदर्शनको क्रममा महासंघले एमसीसी मुलुकको हितमा नरहेको भन्दै नाराबाजी गरेका थिए। राष्ट्रघाती एमसीसी सम्झौता खारेजी गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन प्रदर्शन गरिएको उनीहरूको भनाइ छ। त्यस्तै उनीहरूले सीमामा अलपत्र रहेका र विदेशमा रहेका नेपालीहरूलाई छिटोभन्दा छिटो स्वदेश ल्याउन पनि माग गरेका थिए। पश्चिम रुकुममा भएको घटनाको विषयलाई लिएर नेकपा सांसद जनार्दन शर्माले बोल्दै गर्दा कांग्रेस सांसदहरूले हो हल्ला गरेका छन्। यो कुन नियमावली छ सभामुख महोदय? सभामुखले दिएको समयमा बोल्दै गर्दा आपत्ति गर्ने कुन नियमावली छ सभामुख महोदय? मान्य सदस्यहरू अहिले बस्नुहोस्। यसलाई यो निकै गम्भीर घटना हो। यसको तपाईहरुले बोलेपछि मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँको भनाइ टुङ्ग्याउन दिनुस्। नेपाली कांग्रेसका मीनबहादुर विश्वकर्मा, नेकपाकी पार्वती कुमारी बिसुङखे र समाजवादी पार्टीकी रेणुका गुरुङले बोलेपछि सभामुख अग्नि सापकोटाले गृहमन्त्री रामबहादुर थापालाई समय दिनुभएको थियो। राख्नुभयो, अहिले बस्दिनुस्। मेरो विशेष अनुरोध छ, यता मान्यज्यू भनाइ टुङ्ग्याउनुस्। मैले मेरो बोल्ने पाउने अधिकारको हनन नगरियोस्। म त्यहाँको जनप्रतिनिधि हुँ। त्यहाँका दलितको आवाज पनि मैले बोल्न पाउनुपर्छ। त्यहाँका जनताको आवाज मैले बोल्न पाउनुपर्छ। संसदमा मैले बोल्न ध्यानाकर्षण उहाँलाई भनाइ टुङ्ग्याउनु। मैले पनि समय मागेको छु। मैले बोल्न किन नभने सभामुख महोदय? भनाइ टुङ्ग्याउनु। सभामुखले समय दिएपछि जनार्दन शर्माले समय माग गर्नुभएको थियो। शर्मा बोल्दा कांग्रेस सांसदले उठेर विरोध जनाएका थिए। कांग्रेस सांसदहरूले गृहमन्त्रीको जवाफ माग गरेको भन्दै हो हल्ला गरेका थिए। कांग्रेस सांसदहरूको हो हल्लापछि शर्माले सभामुखले समय दिएपछि बोल्न किन नपाउने भन्दै आक्रोश व्यक्त गरेका थिए। गत वर्ष चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण बढ्न थालेपछि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन जारी गरेको थियो। पछिल्लो पटक लकडाउनलाई जेठ 20 गतेसम्म लम्ब्याइएको छ। सुरुमा 1 साताको लागि गरिएको लकडाउन दोस्रो पटक पुनः 1 साता थप गरी चैत्र 25 गतेसम्म पुर्याइएको थियो। त्यसलाई निरन्तरता दिँदै तेस्रो पटक वैशाख 3 गतेसम्म लकडाउन लम्बिएको थियो। त्यसपछि पनि 12 दिन लकडाउनको अवधि थप गरी वैशाख 15 गतेसम्म र पुनः 10 दिन थप गर्दै वैशाख 25 गतेसम्म लकडाउन गरियो। छैटौं पटक जेठ 5 गतेसम्मका लागि लकडाउनको समयावधि लम्ब्याइएको हो। लकडाउनमा अत्यावश्यक सेवाका सवारी र पासवाहक सवारी मात्रै सञ्चालनमा छन्। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पास वितरणमा पनि कडाई गरेको छ। लकडाउनको समयमा एक जिल्लाबाट अर्को जिल्लामा जान नपाइने नियम पनि लागू गरिएको छ। उपत्यकामा संक्रमण देखिन थालेपछि भित्री गल्लीहरूमा स्थानीयले प्रवेश निषेध गरेका छन्। केही दिन अघि अत्यावश्यक सेवा, बैंकिङ क्षेत्रहरू र उद्योगहरू सञ्चालन गर्ने निर्णय सरकारले गरे पनि संक्रमितको संख्या बढ्दै गएपछि पुनः लकडाउनमा कडा पारिएको हो। सरकारले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 2.3% हुने जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राष्ट्रिय सभामा चालु आर्थिक सर्वेक्षण 2076-77 पेश गर्दै कोरोनाको कारण विश्व अर्थतन्त्र नै प्रभावित भएको सन्दर्भमा नेपालको आर्थिक वृद्धि दर सरकारले तय गरेको भन्दा निकै कम हुने बताउनु भएको हो। चालु आर्थिक वर्षमा प्रति व्यक्ति कुल गृहस्थ उत्पादन गत वर्षको तुलनामा 7.5%ले बढेर रु 1,26,018 अर्थात् $1,085 पुग्ने अनुमान छ।
केही वर्षदेखि मुद्रास्फीति एक दशकको औसतभन्दा तल रहन सकेको जानकारी दिँदै अर्थमन्त्री डाक्टर खतिवड़ाले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म उपभोक्ता मुद्रास्फीति दर 6.5% रहेको बताउनुभयो। त्यस्तै गत फागुन मसान्तसम्म रु 16 अर्ब 19 करोड अनुदान, ऋण रु 93 अर्ब 9 करोड गरी कुल रु 1 खर्ब 9 अर्ब 28 करोड विकास सहायता प्रतिबद्धता प्राप्त भएको सर्वेक्षणमा उल्लेख छ। गत फागुन मसान्तसम्म कुल सरकारी खर्च गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 12.9%ले वृद्धि भई रु 6 खर्ब 10 अर्ब 68 करोड रहेको छ। सरकारी खर्चमध्ये चालु खर्च रु 4 खर्ब 50 अर्ब 78 करोड, पुँजीगत खर्च रु 96 अर्ब 48 करोड र वित्तीय व्यवस्था रु 63 अर्ब 42 करोड छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस विरुद्ध उपयोगी मानेर प्रयोगमा ल्याएको हाइड्रोक्सिक्लोरोक्विन औषधिको क्लिनिकल परीक्षणमा रोक लगाएको छ। भारतबाट प्रकाशित हुने टाइम्स अफ इन्डियाको अनलाइन संस्करणका अनुसार गत साता सार्वजनिक गरिएको एक अध्ययनले हाइड्रोक्सिक्लोरोक्विनको प्रयोगले कोभिड-19 का बिरामीको मृत्यु हुन सक्ने देखाएको थियो। लगत्तै विश्व स्वास्थ्य संगठनले तत्कालका लागि उक्त औषधिको प्रयोगशाला परीक्षण बन्द गर्ने निर्णयमा पुगेको हो। विश्व स्वास्थ्य संगठनले सोमबार गरेको पत्रकार सम्मेलनमा प्रमुख टेड्रस अदनोम गेब्रेससले औषधि प्रयोगको सुरक्षाबारे पुनरावलोकनपछि प्रयोगशाला बन्द गर्ने निर्णयमा पुगेको जानकारी दिनुभयो। क्वारेन्टाइनको नियम पटक पटक उल्लङ्घन गरेको भन्दै दक्षिण कोरियाको एक अदालतले एक युवकलाई 4 महिना जेल सजाय सुनाएको छ। दक्षिण कोरियामा क्वारेन्टाइनको नियम उल्लङ्घन गरेको मामिलामा पहिलो पटक जेल सजाय सुनाइएको हो। किम नाम गरेका ती युवक क्वारेन्टाइन अघि पूरा हुनुभन्दा 2 दिन पहिले नै आफ्नो घरबाट बाहिर निस्किएका थिए। त्यहाँबाट क्वारेन्टाइन केन्द्र लैजाने क्रममा उनी भाग्ने प्रयास गरेका थिए। दक्षिण कोरियामा हालसम्म 11,225 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यसमध्ये 10,275 जना निको भएका छन्। दक्षिण कोरियामा कोरोना संक्रमणबाट हालसम्म 269 जनाको मृत्यु भएको छ। दक्षिण कोरियामा सरकारले चालेको प्रभावकारी कदमको कारण अहिले संक्रमण नियन्त्रण उन्मुख रहेको बताइएको छ। चीनले भारतमा समस्यामा रहेका आफ्ना नागरिकहरूलाई स्वदेश फर्काउने भएको छ। चीनले विद्यार्थी, पर्यटक, व्यापारी सहित समस्यामा रहेका आफ्ना नागरिकहरूलाई स्वदेश फर्काउने निर्णय गरेको हो। चीनिया दूतावासले एक सूचना प्रकाशित गरी स्वदेश फर्कन चाहनेलाई विशेष विमानको टिकट सुनिश्चित गर्न आग्रह गरेको छ। भारत कोरोना भाइरस संक्रमणको 10औं सबैभन्दा बढी प्रभावित राष्ट्र बनेपछि चीनले आफ्ना नागरिक फर्काउन लागेको हो। उक्त सूचनामा पछिल्लो 14 दिनमा ज्वरो तथा खोकीको लक्षण भएका बिरामीहरूलाई भने विशेष विमानमा स्थान नपाइने प्रस्ट्याइएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मंगलबार 90 नयाँ कोरोना संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 772। सरकारले नेपालको सम्पूर्ण भूभाग समेटिएको नक्सा सार्वजनिक गर्यो। यो सँगै संघीय संसदको लोगो परिवर्तन। जाजरकोट घटनाको लागि छानबिन समिति गठन, समितिलाई 1 महिनाभित्र प्रतिवेदन पेश गर्न अख्तियारी। र चालु आर्थिक वर्षको वृद्धि दर 2.3% हुने, कोरोनाको कारण विश्व अर्थतन्त्र नै प्रभावित भई आर्थिक वृद्धि दर कम हुने अर्थमन्त्रीको भनाई। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।